नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6000 नाग्यो। पछिल्लो 24 घण्टामा 8607 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको वास्तविक तथ्याङ्क 2 या 3 गुणा धेरै भएको विश्व स्वास्थ्य संगठनको भनाइ। 153 सांसद र 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा ओली र देउवाको दावी। देउवाको पक्षमा भएको हस्ताक्षरलाई मान्यता नदिन ओली र ठाकुरको पत्र शीतल निवासमा। माओवादीका जिल्ला नेतालाई गोली प्रहार गर्ने 2 जना पक्राउ। स्वास्थ्य आपतकाल लगाउन सक्ने अध्यादेश जारी। सरकारले बिना प्रतिस्पर्धा खोप र स्वास्थ्य सामग्री खरिद गर्न सक्ने। बिना काम चलाए 2 पाङ्ग्रे सवारी साधनलाई 2000 र अन्य सवारीलाई 5000 जरिवाना लाग्ने। सिसिएमसी निर्देशक समितिको अध्यक्ष प्रधानमन्त्री रहने, ईश्वर पोखरेल सदस्य मात्रै। गणतन्त्रको नाममा बर्मलुट भएको भन्दै ताजा जनादेशमा जान राप्रपा नेता थापाको माग। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6000 नागेको छ। पछिल्लो 24 घण्टामा थपिएका 177 जना सहित ज्यान गुमाउनेको संख्या 6024 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 8607 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 22353 नमुनाको पीसीआर परीक्षण गर्दा 8407 जना र 873 जनाको एन्टिजेन परीक्षण गर्दा 200 गरी 8607 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 497052 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 7890 जना निको भइसके संक्रमण मुक्त हुनेको संख्या 374836 पुगेको छ। अहिले नेपालमा 116192 जना सक्रिय संक्रमित रहेका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको वास्तविक तथ्याङ्क जति आधिकारिक रूपमा बताइएको छ त्योभन्दा 2 या 3 गुणा बढी रहेको बताएको छ। संगठनका अनुसार आधिकारिक रूपमा विश्वमा अहिलेसम्म कोरोना भाइरसको संक्रमणका कारण 34 लाख जनाको ज्यान गइसकेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार आफ्नो वार्षिक प्रतिवेदनमा कोरोनाबाट ज्यान गुमाउनुको संख्या 60 देखि 80 लाख बीचमा हुन सक्ने बताएको छ। प्रतिवेदनका अनुसार 2020 कोरोना संक्रमणबाट ज्यान गुमाउनुको संख्या कम्तीमा 30 लाख या बताइएको भन्दा 12 लाख धेरैले ज्यान गुमाएको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रत्यक्ष रूपमा होस् या फेरि अप्रत्यक्ष रूपमा कोभिड-19 ज्यान गुमाउनुको तथ्याङ्क वास्तविक मृत्युको तथ्याङ्कभन्दा निकै कम छ प्रतिवेदनमा भनिएको छ। विश्व स्वास्थ्य संगठनकी प्रबन्ध निर्देशक समीरा अस्माले भन्नुभयो, वास्तवमा ज्यान गुमाउनुको तथ्याङ्क 2 या 3 गुणा धेरै हुन सक्छ। यो तथ्याङ्क 60 देखि 80 लाख छ। तथ्याङ्क कम हुनुमा यसका विभिन्न कारण हुन सक्ने विश्व स्वास्थ्य संगठनले बताएको छ। संगठनका अनुसार महामारीमा सुरु हुने बेलामा कयौँ व्यक्तिको मृत्यु उनीहरूमा कोभिड-19 पुष्टि हुनुभन्दा पहिले नै भएको थियो। साथै केही देशसँग त्यस समयमा कोभिड-19 कारणले हुने मृत्युसँग जोडिएको डाटा राख्नका लागि उचित प्रक्रिया समेत नभएको संगठनले बताएको छ। शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन दावी गर्दै 149 जना सांसदको हस्ताक्षर सहितको पत्र राष्ट्रपति कार्यालयमा दर्ता भएको छ। माधवकुमार नेपाल सहितका नेताहरूले राष्ट्रपतिलाई भेटेर बहुमत हस्ताक्षर सहितको दावी दर्ता गराएका हुन्। राष्ट्रपतिले संविधान र कानुन हेरेर विज्ञहरूसित सल्लाह गरेपछि निर्णय लिने बताएकी एक नेताले बताए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई 153 जना सांसदको समर्थन रहेको दावी गरेका छन्। 153 सांसदको समर्थन रहेको दावी सहितको हस्ताक्षर प्रधानमन्त्री ओलीले राष्ट्रपति समक्ष पेस गरिसकेका छन्। नेकपा एमालेका 121 जनसभाका 32 गरी 153 जना सांसदको समर्थन आफूलाई रहेको पत्रसहित प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 75(5) बमोजिम प्रधानमन्त्री पदको लागि दावी गर्नुभएको छ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलका सांसदले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाको पक्षमा गरेको हस्ताक्षरलाई मान्यता नदिन भन्दै राष्ट्रपतिलाई पत्र पठाएका छन्। संसदीय दलको हैसियतमा प्रधानमन्त्री ओली र प्रमुख सचेतक विशाल भट्टराईले हस्ताक्षर गरेर पठाएको पत्रमा 26 जना सांसदलाई आफूहरूले कार्यवाहीको तयारी गरेको भन्दै उनीहरूको हस्ताक्षरलाई मान्यता नदिन उल्लेख गरिएको छ। एमालेका माधव नेपाल पक्षका केही सांसदले देवाको नेतृत्वमा सरकार बनाउन भन्दै हस्ताक्षर गरेका छन्। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोले पनि देवालाई समर्थन नगर्ने पार्टीको निर्णय विपरीत गएका 12 जना सांसदको हस्ताक्षरलाई मान्यता नदिन आग्रह गर्दै राष्ट्रपति कार्यालयमा पत्र पठाइसकेका छन्। केही सांसदले व्यक्तिगत रूपमा पनि आफूहरूको हस्ताक्षर दुरुपयोग भएको भन्दै शीतल निवासमा पत्र पठाइरहेका राष्ट्रपतिका प्रेस सल्लाहकार टिका ढकालले जानकारी दिनुभयो। राष्ट्रपति कार्यालयमा आइरहेको पत्र हेर्दा दुवै पक्षको दावी हेर्दा यसलाई टुङ्ग्याउन कठिन भइरहेको उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्र कपिलवस्तुका सदस्य दीपक पाण्डेमाथि गोली प्रहार गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कपिलवस्तु नगरपालिका 1 का 39 वर्षीय ओमप्रकाश यादव र कपिलवस्तु नगरपालिका 2 सागर टोलका 33 वर्षीय साकिर अली पखिया रहेका छन्। पक्राउ परेका 2 जनाले घटनामा आफ्नो संलग्नता रहेको स्वीकार गरेका छन्। 3 जनाको समूहमा एउटा मोटरसाइकलमा आएका उनीहरूले माओवादीका जिल्ला नेता दीपक पाण्डेमाथि
गोली प्रहार गरेका प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेका अर्का एकजनाको खोजी भइरहेको प्रहरी उपरीक्षक नवराज अधिकारीले बताउनुभयो, गएको जेठ 5 गते बुधबार राति दुईवटा गोली लागेका पाण्डेको युनिभर्सल मेडिकल कलेज भैरवमा उपचार भइरहेको छ। पाण्डेको अवस्था गम्भीर छ। यस्तै एउटा गोली लागेका अर्का भारतीय नागरिक इमाज अख्तर भने उपचारपछि घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमण तीव्र भएको अवस्थामा स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्थासहित सरकारले अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 संक्रमणका कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परे वा पर्न सक्ने देखिए स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने प्रावधान गरिएको हो। अध्यादेशको दफा 3 देशभर वा कुनै पनि स्थानमा लागू हुने गरी स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्था गरिएको छ। आपतकाल लगाएको अवस्थामा सरकारले आवश्यकता अनुसार स्वास्थ्य संस्थाहरू नियन्त्रणमा लिएर सञ्चालन गर्न गराउन सक्ने भनिएको छ। साथै जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई कोभिड-19 निदान र उपचारमा लगाउन सक्ने पनि भनिएको छ। सरकार प्रदेश र स्थानीय तह वा प्रचलित कानुन बमोजिम स्थापना भएका शिक्षण संस्था प्रतिष्ठान बोर्ड संस्थान सरकारी समितिको कम्पनी वा अन्य सार्वजनिक संस्था वा निकायमा कार्यरत जनशक्ति सवारी साधन भवन संरचना वा अन्य भौतिक साधनलाई कोरोनामा भाइरसको रोकथाम नियन्त्रण निदान उपचारमा लगाउन सक्ने पनि भनिएको छ। आवश्यकता अनुसार सरकारी सार्वजनिक निजी सहकारी सामुदायिक र गैर सरकारी स्वामित्वमा रहेका जग्गा भवन संरचना र सवारी साधनको अभिलेखन राखेर प्रयोग गर्न सक्ने पनि भनिएको छ। आपतकाल घोषणा भए वा संक्रमणका कारण जोखिम देखिए सरकारले मानिसको आवतजावत हवाई स्थल तथा अन्य यातायात साधन सञ्चालन बन्द गर्न सक्ने प्रावधान पनि अध्यादेशमा राखेको छ। साथै मानिस वा सवारी साधनको आगमन हुने वा भिडभाड हुने अन्य क्रियाकलापहरूलाई पनि निषेध गर्न सकिने भनिएको छ। यस्तै सरकारले कोरोना भाइरस रोकथाम नियन्त्रण तथा उपचारका लागि प्रयोग हुने स्वास्थ्य सामग्री बिना प्रतिस्पर्धा खरिद गर्न मिल्ने पनि अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 सार्वजनिक खरिद ऐनमा नटेकी उत्पादनसँग सिधै स्वास्थ्य सामग्री खरिद गर्न सक्ने व्यवस्था गरेको हो। अध्यादेशको दफा 26 खरिद प्रक्रिया सम्बन्धी व्यवस्थापनमा भनिएको छ, कोरोना उपचारमा बाधा पर्ने वा मानिसको जीव ज्यान जोखिममा पर्ने देखिएमा तत्काल आवश्यक पर्ने औषधि अक्सिजन स्वास्थ्य सामग्री उपकरण वा खोप उत्पादक वितरक आधिकारिक विक्रेता वा अन्तर्राष्ट्रिय संस्थासँग सोझै खरिद गर्न सकिनेछ। अध्यादेशमा आवश्यकता अनुसार जमानत बिना अग्रिम भुक्तानी गर्न वा कार्य सम्पादन जनामत छुट दिन सक्ने प्रावधान राखिएको छ। यसअघि सार्वजनिक खरिद ऐनका कारण स्वास्थ्य सामग्री खरिदमा ढिलाइ हुँदै आएको गुनासो अधिकारीहरूले गर्ने गरेका थिए। नेपाली सेनाले गत वर्ष भारतबाट स्वास्थ्य सामग्री खरिदको प्रक्रिया थाल्दा अग्रिम भुक्तानी दिनुपर्ने थियो, तर सार्वजनिक खरिद ऐनले त्यसलाई बाधा गरेपछि खरिदलाई ढिलाइ भएको अधिकृतहरूले बताएका थिए। अब खरिद गरिने स्वास्थ्य सामग्री मुलुकभित्र पर्याप्त मात्रामा उपलब्ध हुन नसक्ने भए अधिकार प्राप्त व्यक्तिले आफै वा विदेश स्थित नेपाली कूटनीतिक नियोग मार्फत सोझै खरिद गर्न सक्ने भनिएको छ। खरिद गर्ने सामग्रीको स्पेसिफिकेसन दर रेट नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुने भनिएको छ। दफा सोह्रको दफा चारमा स्वास्थ्य सामग्री खरिद गर्दा सरकारले मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवाको कम्तीमा 11 तहको अधिकृत रहने गरी छुट्टै खरिद इकाई बनाउनु पर्ने पनि भनिएको छ। निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाए जरिवाना तिर्नुपर्ने भएको छ। अनुमति बिना वा सुरक्षा कर्मीले जानकारी नदी वा बिरामी ओसर पसर गर्ने अवस्था बाहेक सवारी साधन चलाए जरिवाना तिराउने गरी सरकारले अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 दफा 21 उपदफा 2 गमा भनिएको छ, अनुमति बिना वा बिरामी ओसर प्रसार गर्ने अत्यावश्यक बाहेक दिव्याङ्ग सवारी साधन चलाए 2000 र अन्य सवारी साधन भए 5000 रुपियाँ जरिवाना हुनेछ। सुरक्षाकर्मीले ती सवारी साधनलाई निश्चित समय नियन्त्रणमा लिन सक्ने पनि भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवाजावत गर्नेलाई पनि पटकी पिछे 100 रुपियाँ जरिवाना तिराउन सक्ने पनि व्यवस्था गरिएको छ। मानिसको आवाजावतमा रोक लगाएको अवस्थामा उल्लङ्घन गर्नेलाई भने 200 रुपियाँ तिराउन सक्ने भनिएको छ। हालै सर्वोच्च अदालतले निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई जरिवाना र होल्न नगराउन आदेश दिएको थियो। अदालतले त्यस सम्बन्धी कानुन नभएको भन्दै कारवाही गर्न रोक लगाएको थियो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीको निर्देशक समितिको नेतृत्व गरिरहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलको भूमिका खुम्चिने भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले ल्याएको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 निर्देशक समितिको अध्यक्ष प्रधानमन्त्री रहने उल्लेख छ। हालसम्म सिसिएमसीको अध्यक्षता गरिरहेका उप प्रधानमन्त्री पोखरेल भने अब निर्देशक समितिको सदस्य मात्र रहनेछन्। उप प्रधानमन्त्रीसँगै स्वास्थ्य तथा जनसङ्ख्या, गृह, अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र परराष्ट्र मन्त्री निर्देशक समितिको सदस्य रहने व्यवस्था अध्यादेशमा छ। समितिमा सरकारका मुख्य सचिव र प्रधान सेनापति पनि सदस्य रहनेछन् भने सिसिएमसीका प्रमुख सचिव रहने भनिएको छ। कोभिड-19 को रोकथाम नियन्त्रण निदान र उपचारका लागि नीति योजना र रणनीति स्वीकृत गर्ने काम निर्देशक समितिले गर्नेछ। समितिको काम कर्तव्य र अधिकारमा भनिएको छ। कोभिड-19 को रोकथाम नियन्त्रण निदान र उपचार सम्बन्धी कार्यमा समितिले प्रदेश र स्थानीय तहबीचको आवश्यकता समन्वय नीतिगत मार्गदर्शन गर्नेछ। सङ्घीय सरकार प्रदेश र स्थानीय तहको भूमिका
निर्धारणको अधिकार पनि समितिलाई नै दिएको छ। समितिले कोरोना भाइरस रोकथाम नियन्त्रण निदान र उपचारसँग सम्बन्धित जुनसुकै निकाय संस्था वा पदाधिकारीलाई आवश्यक निर्देशन दिन सक्ने पनि भनिएको छ। अध्यादेशले कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल सञ्चालन गर्ने व्यवस्था पनि गरेको छ। त्यसका लागि वीर अस्पताललाई केन्द्रीय अस्पताल तोकिएको छ। यसैबीच सिसिएमसीको क्षेत्राधिकार पनि तोकिएको छ। अध्यादेशले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको पनि परिकल्पना गरेको छ। यसअघि यो संरचना अभ्यासमा भए पनि कानुनी आधार थिएन। त्यसैले प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सिसिएमसी खारेजको माग गरेको थियो। नेपाली काङ्ग्रेसले पनि सिसिएमसीको नेतृत्व क्षमतामाथि प्रश्न उठाएको थियो। अध्यादेशमा समितिको प्रमुखका रूपमा सरकारले नियुक्ति गरेको व्यक्तिले काम गर्न सक्ने भनिएको छ। त्यसमा स्वास्थ्य सेवाको 12 तहका अधिकृत नेपाली सेनाका उपरथी नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सशस्त्र प्रहरीका एआइजी गृह र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव पदाधिकारी रहने व्यवस्था गरिएको छ। केन्द्रमा आवश्यकता अनुसार निजामती सेवा नेपाल स्वास्थ्य सेवा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल वा अन्य सरकारी सेवाको कर्मचारी रहनेछन्। अध्यादेशमा भनिएको छ केन्द्रलाई आवश्यक पर्ने अन्य प्राविधिक सहयोगी कर्मचारी करारमा राख्न सक्नेछ। केन्द्रको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहने व्यवस्था पनि गरिएको छ। हाल केन्द्रको सचिवालय छाउनी स्थित सैनिक ब्यारेकमा रहेको छ। सचिवालयले निर्देशक समितिको निर्णय र अध्यादेश अनुसार सरकारले जारी गर्ने अध्यादेशको कार्यान्वयन गराउने भनिएको छ। सिसिएमसीले कोरोना भाइरसको रोकथाम नियन्त्रण निदान र उपचारको व्यवस्थापनमा देखेका समस्याको पहिचान गरेर समाधान गर्न गराउनेछ। केन्द्रको काम कर्तव्य र अधिकारमा भनिएको छ बहुक्षेत्रीय गतिविधि सञ्चालनका लागि प्रदेश स्थानीय तह सम्बन्धित मन्त्रालय निकाय तथा सरकारवालासँग पनि समन्वय गर्नेछ। औषधि अक्सिजन स्वास्थ्य सामग्री अन्य उपचार उपकरण खाद्य सामग्री तथा अत्यावश्यक वस्तु तथा सेवाको आपूर्तिमा देखिएका समस्या समाधान गरी सहज आपूर्तिको व्यवस्था मिलाउने अधिकार पनि सिसिएमसीलाई नै दिएको छ। कोरोना भाइरस विरुद्धको प्रतिकार तथा उपचारमा प्राप्त हुने स्रोत साधन तथा सामग्रीको परिचालन गराउन सहजीकरण गर्ने जिम्मा पनि केन्द्रलाई नै दिएको छ। सरकारले तोकेको सीमानाकामा संक्रमितको पहिचान क्वारेन्टाइन आइसोलेसन केन्द्र होल्डिङ सेन्टर लगायतका सेवा विस्तार गरेर सञ्चालन गर्न लगाउने अधिकार पनि अध्यादेशले सिसिएमसीलाई दिएको छ। सिसिएमसीले कोभिड-19 संक्रमणको अवस्थाको विश्लेषण गरी अपनाउनु पर्ने रणनीतिको बारेमा सिफारिस गर्नुपर्नेछ। कोरोना भाइरस रोकथाम नियन्त्रण निदान र उपचारसँग सम्बन्धित जुनसुकै निकाय वा संस्थाको अनुगमन तथा निरीक्षण गर्ने गराउने जिम्मा पनि सिसिएमसीलाई दिएको छ। अध्यादेशमा भनिएको छ केन्द्रले आफूले गर्नुपर्ने कामका लागि जुनसुकै निकायका कर्मचारी पनि माग गरी परिचालन गर्न सक्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अब नागरिकलाई विकल्प खोज्ने अवसर दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको दावीमा आधार नभएको भन्दै नेता थापाले विकल्प खोज्ने अवसर दिनुपर्ने बताउनु भएको हो। उहाँले दुवै दावी जाली कृत्य भएको र दुवै खारेज गरी संविधान अनुसार चुनाव घोषणा गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ, राष्ट्रपति महोदय, दुवै दावीमा संविधानको धारा 76 उपधारा 5 अनुसार विश्वासको मत प्राप्त गर्ने आधार छैन। दुवै जाली कृत्य हुन्। दुवै खारेज गरी संविधान अनुसार चुनाव घोषणा हो। हस्त, यिनै खबरको प्रसङ्ग सहित हामीहरूको मुख्य खबरको प्रसङ्ग यति नै। तपाईँ हाम्रो भेट अर्को सामग्रीमा हुनेछ। त्यति दिनसम्मका लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।